नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। आजको प्रतिनिधि सभाको बैठकमा पनि एमाले सांसदहरूको नाराबाजीकै बीच आदिवासी जनजाति आयोगको प्रतिवेदन पेश। एमसीसी प्रस्ताव टेबल गरिएन। आइतबार दिउँसो 1 बजे बस्ने गरी बैठक स्थगित। एमसीसीको विषयमा साझा धारणा बनाउने प्रयासमा आज पनि बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकमा सहमति जुटेन। अर्को बैठक फागुन 8 गते आइतबार बस्ने सहमति। एमसीसीमा सत्ता गठबन्धनमा सहमति नजुटेपछि प्रधानमन्त्री देउबा आन्तरिक परामर्शमा। एमसीसी र गठबन्धनको भविष्यका विषयमा आफू पक्षीय नेताहरूसँग छलफल। एमसीसीका विषयमा एमालेको कुनै धारणा नभएको एमाले संसदीय दलका उपनेता सुभाष लिम्बुको भनाई। सरकारमा रहेका दलहरूले एउटै धारणा बनाएपछि मात्रै एमालेले आफ्नो धारणा सार्वजनिक गर्ने तर्क। माओवादीका कार्यकर्ताहरूद्वारा एमसीसीको विरोधमा आज पनि प्रदर्शन। विभिन्न स्थानमा अखिल क्रान्तिकारी र वाइसिएल तथा एकीकृत समाजवादीका कार्यकर्ताहरूद्वारा नाराबाजी गर्दै प्रदर्शन। प्रधानमन्त्री सामु सत्ता गठबन्धन कि एमसीसी एक रोज्नुपर्ने अवस्था आएको कांग्रेस पूर्व महामन्त्री शशाङ्क कोइरालाको भनाई। एमसीसी पास गर्दा सत्ता गठबन्धन टुट्न सक्ने अवस्था रहेको भए पनि आफ्नो सल्लाह एमसीसी पास गरौं भन्ने नै रहेको तर्क। एमसीसी र सत्ता गठबन्धन फरक विषय भएको कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतको धारणा। एमसीसीका कारण गठबन्धनमा समस्या नहुनेमा कांग्रेस विश्वस्त रहेको तर्क। एमसीसी नेपालको हितमा रहेको दाबी। एमालेलाई आफ्नो कुरा नफेर्न आग्रह। एमसीसीमा सहमति नभए गठबन्धन टुट्ने कांग्रेस महामन्त्री गगन थापाको दाबी। एमसीसीलाई चुनावपछि धकेल्ने प्रस्ताव स्वीकार्य नहुने तर्क। चाँडै टुङ्गो गर्नुपर्ने भन्दै संकल्प प्रस्ताव पास गर्ने लगायतका विकल्पमा छलफल भइरहेको उल्लेख। एमसीसी सम्झौतालाई संशोधन बिना संसदबाट पारित गर्न नदिने एकीकृत समाजवादीका सांसद झलनाथ खनालको धारणा। सम्झौतालाई संसदले अनुमोदन गरेमा गलत नजिर बस्ने र नेपालको अन्तर्राष्ट्रिय सम्बन्धहरू नै प्रभावित हुने जिकिर। वर्तमान सत्तारूढ गठबन्धन टुट्नु अनिवार्य रहेको एमाले सचिव तथा सांसद योगेश भट्टराईको दाबी। एमसीसीको सम्बन्धमा एमालेले धारणा बनाउनु अघि एमालेले उठाइरहेको मागको सम्बोधन हुनुपर्ने तर्क। एमसीसी पास भए देश गृह युद्धमा जान सक्ने जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सीपी गजुरेलको चेतावनी। शासक वर्गहरूले कुनै पनि बेला राष्ट्रघाती एमसीसी पारित गर्न सक्ने शंका व्यक्त। सत्तारूढ राष्ट्र जनमोर्चा सडक र संसदमा एमसीसी बारे आन्दोलन गर्दै। एमसीसीमा अनन्तकालसम्म नेपाललाई बन्देज बनाउने कुराहरू समावेश भएकोले यो नेपाली जनतालाई स्वीकार्य नहुने उपाध्यक्ष दुर्गा पौडेलको भनाई। अमेरिकी सहयोग एमसीसीको विषयलाई लिएर नेपालमा भइरहेको विवाद र प्रदर्शनप्रति अमेरिकाको आपत्ति। आफूहरू स्वतन्त्र अभिव्यक्ति र सार्वजनिक बहसको बलियो समर्थक रहेको भन्दै हिंसा र हिंसालाई प्रोत्साहित गर्ने कार्य स्वीकार्य नहुने अमेरिकी राजदूत र्यान्डी बेरीको भनाई। अमेरिकी सहयोग एमसीसी पारित गर्न नेपाललाई अमेरिकाले कूटनीतिक दबाव दिइरहेको आरोप लगाउँदै आफूले प्रतिरोध गर्ने चीनको प्रतिक्रिया। नेपालले आफ्नो विकासको स्वतन्त्र बाटो रोज्न सक्ने र साझेदार चयन गर्न सक्ने तर्क। सरकारले जनस्वास्थ्य जोखिमको पूर्व तयारी परियोजनाको लागि विश्व ब्याङ्कबाट प्राप्त हुने करिब 2 अर्ब 14 करोड रुपैयाँ थप ऋण सहायता स्वीकार गर्ने। नेपाल वन निगम लिमिटेडका प्रमुख कार्यकारी अधिकृत श्री रामेश्वर भट्टराईलाई पदबाट बर्खास्त गर्ने पनि निर्णय। गत पुस 25 गतेदेखि पटक पटक सर्दै आएको माओवादी केन्द्रको केन्द्रीय समिति बैठक फेरि सर्यो। फागुन 8 र 9 गते बोलाइएको बैठक फागुन 20 गतेसम्मका लागि स्थगित। माओवादी अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई दोहोरो चरित्र देखाउन बन्द गर्न राप्रपा नेपालका अध्यक्ष कमल थापाको आग्रह। एमसीसीको विरुद्धमा भए खुलेर प्रतिवाद गर्न सुझाव। स्थानीय तह निर्वाचनमा भाग लिन फागुन 15 गतेसम्म दल दर्ताको समयावधि। जनता प्रगतिशील पार्टी नेपाल, सामाजिक एकता पार्टी र नागरिक उन्मुक्ति पार्टीको दल दर्तासँगै निर्वाचन आयोगमा दर्ता भएको दलको संख्या 106 पुग्यो। प्रहरी भर्ना रोक्न माग गर्दै मध्य प्रदेशको आन्तरिक मामिला मन्त्रालयद्वारा सर्वोच्चमा मुद्दा दर्ता। प्रहरी समायोजन नगरी संघीय सरकारले प्रहरी भर्नाको विज्ञापन गरेर प्रदेशको क्षेत्राधिकार मिचेको आरोप। हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक ज्ञानेन्द्र शाही राप्रपामा प्रवेश। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनद्वारा नवप्रवेशी शाहीलाई पार्टी केन्द्रीय सदस्य र प्रवक्ता मनोनित गरेसँगै राप्रपामा प्रवक्ताको संख्या 5 पुग्यो। वर्तमान सत्ता गठबन्धन राजनीतिक बाध्यताको उपज भएको शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको भनाई। एमसीसी नेपालको आन्तरिक राजनीतिमा किचलो गर्नका लागि ल्याइएको टिप्पणी। आफूले प्रधानमन्त्रीको भन्दा फरक धारणा राख्न नमिल्ने तर्क। राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा 501 जना कैदीबन्दीको कैद सजाय माफ। सर्वोच्चको गत साउन 19 गतेको परमादेश समेतको आधारमा फौजदारी कसुर लागू हुनु पूर्व गरेको कसुरमा जन्मकैदको सजाय तोकिएकालाई कैद छुट।
सबै स्थानीय तह र जिल्ला समन्वय समितिहरूलाई नदीजन्य पदार्थको उत्खननको मापदण्डको विषयमा संघीय मामिला मन्त्रालयद्वारा परिपत्र, उत्खनन वा संकलन गर्ने स्थानमा सूचना पार्टी राख्न सर्वोच्चले दिएको आदेश पालना गर्न आग्रह। काठमाडौँको ढुङ्गे अड्डामा फेला परेको शंकास्पद वस्तु नक्कली बम रहेको सेनाको दाबी। तार जोडेर खतरा लेखिएका 2वटा प्रेसर कुकर नेपाली सेनाको बम डिस्पोजल टोलीद्वारा निष्क्रिय। बमको हल्लापछि रोकिएका सवारी आवागमन सुचारू। नेपाल प्रहरीमा 3 एआइजी दरबन्दी थप्ने मन्त्री परिषदको निर्णयसँगै दरबन्दी दर्ताको प्रक्रिया अघि बढ्यो। दरबन्दीमा धीरज प्रताप सिंह, उत्तम राज सुवेदी र रविन्द्र बहादुर धानुकलाई अटाउने सत्ता गठबन्धनमा सहमति। नेपालमा आज 9000 बढीमा गरिएको परीक्षणमा 437 जनामा कोरोना पुष्टि। आज 2454 जना संक्रमण मुक्त भए। थप 1,24,867 जनाले लगाए कोभिड खोप। आज थप 2 जना सहित हालसम्म कोरोना संक्रमणबाट 11,913 जनाले ज्यान गुमाए। हाल देशभर 14,435 जना सक्रिय संक्रमित। 3 वर्षभित्र सबै विद्यालयका पूर्वाधार बनाउने सरकारको लक्ष्य। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम मार्फत झण्डै 1900 विद्यालय बने। पढ्दै कमाउँदै कार्यक्रम केही दिनभित्र अर्थ मन्त्रालयबाट बजेट स्वीकृत गरी निवेदन दिएका विद्यालयहरूमा जाने उल्लेख। चन्दा उठाउन भूमिगत समूहको नाममा झापामा नक्कली बमको आतंक फैलाउने गिरोह पक्राउ। शंकास्पद वस्तु राखेर आतंक फैलाउने प्रयास गरेर व्यापारीहरूबाट चन्दा असुल्ने तथा लागु औषध र ठगीमा संलग्न 9 जनाको समूह प्रहरी नियन्त्रणमा। धादिङ सदरमुकाम धादिङ बेसीमा बिहान मोटरसाइकलको ठक्करबाट पूर्व प्रहरी निरीक्षक मुक्ति सिगदेलको मृत्यु। मर्निङ वाकमा निस्केका सिगदेलको घटनास्थलमा मृत्यु। ठक्कर दिई फरार रहेका मोटरसाइकल चालक पक्राउ। काठमाडौँको बाँसबारीमा बिहीबार 2 पैदल यात्रीलाई ठक्कर दिएर भागेको आरोपमा एक बस चालक धादिङबाट पक्राउ। पैदल यात्रीको घटनास्थलमा मृत्यु। थप अनुसन्धान जारी। श्रम मन्त्रालयको प्रस्ताव अनुसार मन्त्री परिषद बैठकद्वारा श्रमिक अस्पताल निर्माणको लागि सैद्धान्तिक सहमति। अस्पताल निर्माणको सम्भाव्यता अध्ययनका लागि गठन गरिएको टोलीले अध्ययन थाल्यो। भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको क्यालिब्रेसन फ्लाइट आजबाट सुरु। क्यालिब्रेसन फ्लाइटका क्रममा बिहान 11 बजेदेखि दिउँसो 4:30 बजेसम्म विमानस्थलको अन्य उडान ठप्प। परीक्षण उडान 15 गतेसम्म हुने। साउदी स्थित नेपाली दूतावासले आउँदो आइतबारदेखि विद्युतीय राहदानीको आवेदन लिने। आवेदन दिन दूतावास जाँदा अनिवार्य रूपमा प्री इनरोलमेन्ट गर्न पर्ने। अहिले राहदानीको अवधि सकिएका वा 6 महिनाभन्दा कम अवधि रहेकालाई मात्र आवेदन दिन अनुरोध। महाकाली करिडोरको शून्य बिन्दुबाट 14 किलोमिटर क्षेत्रसम्म पर्ने वन क्षेत्रमा रुख कटानको सहमति नपाउँदा निर्माणको काम प्रभावित। लामो समयसम्म सो क्षेत्रको वातावरणीय प्रभाव मूल्याङ्कन हुन नसक्दा काममा ढिलाइ। दैलेख सुर्खेत सडक खण्डबाट सिधै दैलेखको दुल्लु नगरपालिका जोड्ने मोटरेबल पुल निर्माण सुरु। सडक खण्डमा पर्ने चुप्रा स्थित कुइल कुनामा बन्न लागेको पुलको शुक्रबार शिलान्यास। पुल निर्माणपछि दैलेख बजार नपुगी सिधै दुल्लु जान सकिने। बेमौसमी वर्षाले धानबालीमा क्षति पुगेका किसानलाई राहत रकम उपलब्ध गराउन 1 अर्ब रुपैयाँ निकासा। जिल्ला विपद व्यवस्थापन समितिबाट यकिन भई आएका जिल्लामा मापदण्ड बमोजिमको आधार र प्रक्रिया पूरा गरी रकम उपलब्ध गराउने निर्णय भएको गृहको भनाई। खोटाङमा लगातार तेस्रो वर्ष सुन्तला उत्पादन घट्यो। अघिल्लो आर्थिक वर्षमा 741 हेक्टरमा 3330 मेट्रिक टन सुन्तला उत्पादन भएको जिल्लामा आर्थिक वर्ष 78-79 742 हेक्टरमा 3331 टन सुन्तला उत्पादन। मौद्रिक नीति मार्फत अटोमोबाइल्स क्षेत्रलाई अनुत्पादक क्षेत्रमा राखेर सधैँ पेल्ने नीति स्वीकार गर्न नसकिने नाडाका अध्यक्ष ध्रुव थापाको भनाई। एलसी मार्जिनमा ब्याजको व्यवस्था गर्न तथा कर्जाको ब्याज घटाउन माग गरिए पनि उल्टो ब्याज बढ्ने गरी नीतिको समीक्षा भएको उल्लेख। सुनचाँदीको भाव आज पनि बढ्यो। सुनको भाव आज तोलामा 400 रुपियाँले बढेर प्रति तोला 96,500 कायम। चाँदी पनि तोलामा 10 रुपियाँले बढेर प्रति तोला 1305 मा कारोबार। नेपाली बलरहरूको घातक बलिङसँगै टी20 विश्वकपको ग्लोबल छनौट अन्तर्गत पहिलो खेलमा ओमानलाई 39 रनले हराउँदै नेपालको विजय सुरुवात। नेपालले दिएको 118 रनको सामान्य लक्ष्य पछ्याएको ओमान 17 ओभरमा सबै विकेट गुमाएर 78 रनमा समेटियो। शहीद स्मारक ए डिभिजन लिगको रेलिगेसन ब्याटल भने रोमाञ्चक बन्दै। मनाङ मर्स्याङदी माथि प्रभावशाली जित हात पारेपछि एपीएफले रेलिगेसनको खतरा टार्यो। जाउलाखेल ब्रिगेड बोइज फ्रेन्ड्स र च्यासल मध्ये 2 टोली यस सिजन खटुवा हुने निश्चित। ए डिभिजन लिगमा अब 2 चरणका खेल मात्र बाँकी। 12औं चरणको खेल भोलिदेखि सुरु हुने। भोलि च्यासल युथले फ्रेन्डसँग प्रतिस्पर्धा गर्दा दोस्रो खेलमा उपाधि जितिसकेको मसिन्द्रसँग 3 स्टार क्लब खेल्ने। भारतमा कोरोना संक्रमितको संख्या घट्दै। केही दिन यता भारतमा थपिनेको संख्या भन्दा निको हुने संख्या बढ्दै। 24 घण्टामा 25,920 जना नयाँ संक्रमित थपिए। संक्रमणबाट हालसम्म 5,10,905 जनाले ज्यान गुमाए। दक्षिण कोरियामा महामारी सुरु भए यता पहिलो पटक दैनिक संक्रमितको संख्या 1 लाख नाघ्यो। शुक्रबार थप 1,09,831 जनामा कोरोना पुष्टि। यद्यपि व्यवसायमा लगाइएको कर्फ्यू भने केही खुकुलो बनाउँदै।
कोभिडको ओमिक्रोन भेरिएन्टको BA.2 सब भेरिएन्टसँग संक्रमितलाई गम्भीर अवस्थामा पुर्याउन सक्ने क्षमता रहेको जापानमा गरिएको नयाँ परीक्षणको पुष्टि। सब भेरिएन्ट डेल्टा जतिकै खतरनाक रहेको र खोपबाट विकास हुने इम्युनिटीलाई समेत छल्न सक्ने निष्कर्ष। 14 वर्ष अघि अहमदाबादमा भएको श्रृङ्खलाबद्ध बम विस्फोटको घटनामा संलग्न 38 जनालाई भारतको विशेष अदालतले सुनायो मृत्युदण्ड तथा 11 जनालाई आजीवन कारावासको सजाय। मृतकका परिवारका सदस्यलाई राहत दिन अदालतको आदेश। ब्राजिलको पहाडी सहर पेत्रोपोलिसमा भीषण वर्षापछि आएको बाढी र पहिरोमा परि ज्यान गुमाउनेको संख्या 110 पुग्यो। झण्डै 134 जना मानिस अझै हराइरहेको हुँदा मृतकको संख्या अझै बढ्न सक्ने बेपत्ताको खोजी जारी। रुसले युक्रेनमा हमला गर्न बनावटी कारण खोजिरहेको अमेरिकाको दाबी। रुसको सैन्य कारबाही तत्कालै सुरु हुन सक्ने अनुमान। र चीनिया आर्थिक प्रणाली गैर बजार रहेको अमेरिकी आरोपबारे चीनद्वारा खण्डन। आरोप आधारहीन र तर्कसङ्गत नरहेको टिप्पणी। अन्तर्राष्ट्रिय आर्थिक तथा व्यापारिक नियमका सम्बन्धमा अमेरिकाले चीनमाथि लगाउने गरेका आरोप पूर्णतः तथ्यहीन रहेको दाबी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।